प्रभुपाद विदेश किन जानुभयो? अब प्रभुपाद यदि हामी हेर्छौँ, राधा दामोदर मन्दिरमा उहाँ आनन्दसँग बसिरहनु भएको थियो, उहाँलाई जानुपर्ने कुनै कारण थिएन है। तर हाम्रो गुरुवरहरूले भन्नुहुन्छ कि प्रभुपाद जानुको मुख्य उद्देश्य के थियो त भन्दाखेरि, अरूहरूको अवस्था देखेर उहाँ सन्तुष्ट थिएन। भगवानको जुन सन्देश छ, यो सन्देश नपाएको कारणले गर्दाखेरि सबैजना के छन्, दुःखी छन्। किन सबैजना हुन्छ, यो रजगुण र तमगुणको कारणले गर्दाखेरि कोही पनि सन्तुष्ट छैन। कसैले पनि हुन्छ नि भगवान्लाई नबुझेदेखि उनीहरू कसरी पार हुन सक्छन्? सो त्यही भएर प्रभुपादले यहाँ वर्णन गर्दै हुनुहुन्थ्यो कि यहाँ आउनुको उद्देश्य के, कि भगवानको सन्देश पुर्याउनको लागि। तर हामी देख्छौँ कि प्रभुपाद जानुको मुख्य उद्देश्य के थियो त भन्दाखेरि, अरूको उद्धार कसरी गर्ने, अरूलाई भगवानको नजिक कसरी पुर्याउने। र प्रभुपादले हुन्छ कति ठाउँमा वर्णन पनि गर्नुभएको छ कि उहाँको उद्देश्य हो कि यो जीवहरूलाई खुसी बनाउनको लागि। सो उहाँले भन्नुभयो कि हिप्पिजहरूलाई ह्याप्पिज बनाउनको लागि, र यदि हिप्पिजहरू ह्याप्पिज बनिरहेका छन् भने मेरो उद्देश्य पूर्ति भयो होइन। सो त्यही भएर देख्छौँ कि प्रभुपादको यो जति उहाँ विदेश गएर जति पनि उहाँले आफ्नो कोसिस गर्नुभयो, कसको लागि भन्दाखेरि अरूको हितको लागि। त्यो हित कसरी गर्नुभयो, उहाँले ग्रन्थहरू लेख्नुभयो होइन, उहाँले हरिनामको प्रचार गर्नुभयो। जो विदेशीहरू छन् उनीहरूलाई हुन्छ नि त्यो भागवत धर्म दिनुभयो, जसले गर्दा उनीहरूले आफ्नो जीवनको उद्देश्य के हो बुझ्न सके। र श्री प्रभुपादले यो किन गर्नुभयो त भन्दाखेरि, उहाँले किन गर्नुभयो, किन भक्ति सिद्धान्त सर्वेश्वर ठाकुरले त्यही गर्नुभयो होइन। भक्ति सिद्धान्त सर्वेश्वर ठाकुर यदि हेर्छौँ भने उहाँ पनि त नवद्वीपमा मजासँग होइन, जगन्नाथ दास बाबाजी महाराज, भक्ति विनोद ठाकुर, गौरकिशोर दास बाबुजी महाराज सँगसँग गरिरहनु भएको थियो, सँग कमी थिएन उहाँ। तर उहाँ त्यहाँबाट किन निस्किनु भयो? त्यतिखेर भक्ति विनोद ठाकुर, गौरकिशोर दास बाबुजीले महाराजले भन्नुभएको थियो कि कलकत्ता भनेको नर्क, तिमी नर्क गइरहेछ, तर पनि भक्ति सिद्धान्त सरस्वती ठाकुर जानुभयो किन, प्रचार गर्नको लागि, अरूको उद्धार गर्नको लागि। अब यो किन गइरहनु भयो, किनभने हामी देख्छौँ यदि हामी अझै पछाडि जान्छौँ भने सद्गोस्वामीले के गर्नुभयो त, सद्गोस्वामीहरूको उद्देश्य के थियो कि ग्रन्थहरू लेख्नुभयो, वृन्दावनको जति पनि ठाउँहरू छ उत्खनन गर्नुभयो, के को लागि, ताकि मान्छेहरूले भगवानको बारे बुझोस्, मान्छेहरूले आफ्नो जीवनको उद्देश्य के हो त्यो बुझोस्। अब यो कहाँबाट आयो, हामी देख्छौँ चैतन्य महाप्रभुबाट। किन चैतन्य महाप्रभु नवद्वीपमा खुसी हुनुहुन्थ्यो, सची माता कहाँ बसिरहनु भएको थियो, विष्णु प्रियासँग बिहा गर्नुभएको थियो, जो परम सुन्दरी हुनुहुन्थ्यो। तर चैतन्य महाप्रभुले सन्यास किन लिनुभयो, किन सन्यास यदि लिइसकेपछि सबैले मेरो सम्मान गर्नेछन्, यदि सम्मान गर्छन् भने के हुन्छ, उनीहरूको उद्धार हुन्छ। यदि म गृहस्थ रूपमा बसिरहेको छ, सबैले खण्डन गर्छन् भने उनीहरूको उद्धार त हुने भएन, उनीहरू त झन् यो भौतिक संसारमा फस्ने भयो। उनीहरूको उद्धार गर्नलाई मैले सन्यास लिनुपर्छ। त्यो कारणले चैतन्य महाप्रभु हामी देख्छौँ कि सन्यास लिनुभयो हुन्छ। त्यसपछि उहाँ साउथ इन्डिया जानुहुन्छ, साउथ इन्डिया जाँदा उहाँले सबै ठाउँमा प्रचार गर्दै जानुहुन्छ, र त्यहाँ वर्णन गरेको छ हुन्छ जगन्नाथपुरीदेखि साउथ इन्डिया जाँदा जति पनि गाउँहरू थिए सबै कृष्ण भावमा भावित भए, किन भगवानको नामको उच्चारण गरिरहेका थिए, संकीर्तन अभियानमा जोडिएका थिए। त्यही भएर देख्छौँ कि जति पनि हाम्रो आचार्यहरू छन् सबैले त्यो भार उठाउनु भएको छ, कसको लागि, अरूको सन्तुष्टिको लागि, अरूको खुसीको लागि। हामीले महाजनको पथमा यदि हामी हिँड्छौँ भने हामी खुसी हुन सक्छौँ, किनभने यो पथमा हिँड्नु भनेको के हो त भन्दा, हामी पर दुःख दुःखी पर सुख सुखी, कि अरूको खुसी र आनन्दको लागि हामीले कोसिस गर्नु पर्यो। यदि हामी अरूको आनन्दको लागि कोसिस गर्छौँ भने त्यो कोसिस देखेर भगवानले हाम्रो हृदयमा त्यो आनन्द उत्पन्न गरिदिनुहुन्छ। त्यो नै सिक्रेट हो।